केरा खेतीबाट मेरो घर खर्च चलाउन केटाकेटी पढाउन चाहिँ मैले राम्रोसँग यो खर्च चाहिँ यहाँबाट उत्पादन गरेको छु करी करी अब सरदरमै कुरा गर्दा 6-7 लाख रुपैयाँ करी करी अहिलेसम्म वार्षिक 2-3 लाख सम्मको आमदानी भएको छ यो केरा खेतीलाई व्यवसाय रूपमा अगाडि बढाउने कुरामा सबै यहाँका वार्डवासी किसानहरू जागरूक हुनुभएको छ लाग्नुभएको छ र म आफैले अहिले यो किसान यो खेतीमा लाग्या हिसाबले पनि मनग्गै आमदानी गरेको देखेर किसानहरूले पनि आफै आकर्षित हुनुभएको छ अनुदान के जोडिरहेको छन् वार्षिक रूपमा 5 रुपनीभन्दा बढी जमिनमा केरा खेती गर्ने किसानहरूलाई वार्षिक 5,000 दरले चाहिँ अनुदान दिने 5 रुपनी अनिवार्य हुनुपर्छ त्योभन्दा माथि हुन सक्यो तल भएकोलाई चाहिँ व्यवसाय नमान्ने भन्ने हामीले एउटा अंश बनाएको छौँ र यो जिल्लाकै एउटा नमुना वार्ड केरा खेती व्यवसाय केरा खेतीबाट जिल्लाकै एउटा के अरे नमुना वार्ड बनाउने हाम्रो लक्ष्य छ यो लक्ष्यमा पुग्न निम्ति यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले सबैले साथ सहयोग दिनुभएको छ बिक्री सके तब राखी गरौँ नसके हामी कहाँ लगेर बिक्री गरिदिनुपर्छ हामी जिम्मा पनि लिन्छौँ बजारको पनि जिम्मा लिन्छौँ त्यो पनि समस्या छैन समाज सेवा सँगै कृषि क्षेत्रलाई पनि अगाडि बढाउँदै गरेका एक उदाहरणीय जनप्रतिनिधिको भिडियो लिएर आएको छु समाज सेवालाई आफ्नो जीवनको लक्ष्य र मानवीय धर्म सोच्ने एक जनप्रतिनिधि जसले कृषि क्षेत्रलाई समेत अगाडि बढाइरहनु भएको छ उहाँ हुनुहुन्छ भीमबहादुर केसी 2073 सालको स्थानीय चुनावमा करिब 85% भन्दा बढी जनमत प्राप्त गरी एक छत्र रूपमा विजय हासिल गर्नुभएको थियो वडावासीहरूको दुःखलाई आफ्नै दुःख सम्झेर वडा अध्यक्ष केसी त्यसको समाधानमा सधैँ अग्रसर रहनुहुन्छ वडाका योजनाहरूमा अध्यक्ष केसीले वडाभित्रका सबै समुदायलाई एकजुट गराउन समेत सफल हुनुभएको छ छोटो समयमै जनतालाई आफ्नो वशमा ल्याउन सफल उहाँले आम नागरिकको सेवामा आफ्नो जोश जागर समाज सेवामै समर्पित गर्दै समाज रूपान्तरणमा लाग्दै कृषि क्षेत्रसम्मको उहाँको रोजाई बनेको छ हरियाली कृषि समूह नयाँ बस्तीमा जोडिएर केरा खेती सुरु गर्नुभएको केसीले आफ्नो व्यस्त समयका बावजुद पनि करिब 1 बिघा भन्दा बढी आफ्नै खेतमा केरा रोप्नु भएको छ अध्यक्ष केसीलाई प्रायःजसो आजभोलि बिहानै साँझ केरा खेतीमा व्यस्त भएको देख्न सकिन्छ उहाँको अनुसार मकै गहुँ धान लगायतका अन्न बालीले मात्र वडावासीको आर्थिक स्तर नफेरिने हुनाले केरा खेतीको विस्तार गर्न आवश्यक रहेको बताउनुभयो दिनरातको कठिनाई परिश्रमपछि पनि मौसम फेरबदलले अन्य खेतीमा असर गर्नाले जीवनयापन गर्न कठिन भएकाले पछिल्लो समय किसानहरू केरा खेतीतर्फ आकर्षित भएको उहाँले बताउनुभयो उत्पादनमूलक कृषि क्षेत्रमा लाग्न वडाध्यक्ष केसीले सबै नागरिकलाई अपिल समेत गर्नुभएको छ विकट क्षेत्रका किसानहरूलाई केरा खेतीबारे सिप विकासको लागि प्रदेश तथा केन्द्र सरकारले सहयोग गर्न आवश्यक रहेको अध्यक्ष केसीले बताउनुभयो गत आर्थिक वर्षबाट वडा तथा नगरको नीति तथा कार्यक्रमबाट कृषकलाई प्रोत्साहन गरिएको बताउनुभयो उहाँको बुझाइ छ काम गरेर कोही सानो हुँदैन अरूलाई आदेश उपदेश दिनेले आफूबाटै सुरु गरी उदाहरणीय बनेर देखाउनुपर्छ आफूबाटै सुरु गरेपछि अरू सबै यस क्षेत्रमा जोडिएको उहाँले बताउनुभयो बाँझो खेतबारी भएकाहरू कृषि उत्पादनमा लाग्न उहाँले सबै वडावासीलाई आग्रह गर्नुभएको छ वडाध्यक्ष भीमबहादुर केसीसँग गरिएको एक छोटो कुराकानी अब हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू यतिखेर म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 वडाध्यक्ष भीमबहादुर केसीको केरा खेतीमा आइपुगेको छु र उहाँले यतिखेर बिहानको सिजनमा उहाँले आफ्नो केरा खेतीमा यहाँ सरसफाइदेखि लिएर विभिन्न कामहरू गर्दै गरेको अवस्थामा हामी यहाँ आइपुगेका छौँ यतिखेर पछिल्लो समय जनप्रतिनिधिले पनि एउटा कृषि क्षेत्रमा हात हालेर कृषिबाट पनि मनग्गै आम्दानी गर्न सकिन्छ र कृषि क्षेत्रलाई हामीले आत्मनिर्भरको एउटा जीवनमा आफ्नो व्यावसायिक रूपमा खेती गरेर आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा उदाहरण दिनको निम्ति उहाँले एउटा कार्य गर्नुभएको छ
कृषि कार्य आफ्ना वडावासीलाई आफैबाट उदाहरणको पात्र रूपमा दिएर एउटा यसरी काम गर्नुपर्छ भन्ने ज्वलन्त उदाहरणका रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ र यो सबैले देख्न पर्ने सबैले यो कुरा आफूले आत्मसात गर्नुपर्ने पनि हो र यो कृषिका रूपमा केरा खेती यो क्षेत्रमा विभिन्न मौसमबाट पनि प्रभावित हुन नसक्ने र विभिन्न मौसमलाई पनि चिर्दै केरा खेतीबाट मनकी आम्दानी गर्न सकिन्छ यो क्षेत्रमा केरा खेती सम्भाव्य क्षेत्र हो यसलाई पकेट क्षेत्र बनाउन सकिन्छ भन्ने हिसाबले पनि उहाँले वडाबाट योजना अगाडि बढाउनु भएको छ यस सन्दर्भमा कसरी यहाँले आफ्नो केरा खेतीको आफ्नो यो व्यवसायलाई सुरुवात गर्नुभयो र सँगसँगै अब वडावासीले पनि यो केरा खेतीलाई अथवा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सक्छन् र यो वडाले के योजना कृषि क्षेत्रका निम्ति ती किसानहरूलाई के योजनाहरू दिन सक्छ अब आगामी योजनाहरूमा भन्ने विषयमा पनि हामीले कुराकानी गर्न गइरहेका छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर केसीज्यू उहाँलाई हार्दिक स्वागत छ धन्यवाद गणेश सर विशेष गरी हामीले बिहान यहाँ आउँदै गर्दाखेरि तपाईँले केरा खेतीमा काम गरेको अनि यो कसरी तपाईँले काम गर्नुभएको छ एकातिर जनसेवा छ एकातिर चाहिँ तपाईँको केरा खेती अथवा कृषि क्षेत्र पनि छ कसरी यसलाई सँगसँगै लिएर जानुभएको छ यो चाहिँ पहिलो कुरा हामीले बुझ्ने कुरा के हो भने हामी कृषि प्रधान देश भनेर हामी नेपाललाई गर्व गर्छौँ हामी नेपाली भनेर कृषि प्रधान देश हो हाम्रो भनेर गर्व गर्ने गर्छौँ हामी गर्व गर्ने मान्छेहरूले गर्वका साथ कृषि सेवामा लाग्नुपर्छ मेरो मूल मान्यता यही हो र यसलाई हामी पहिलो कुरा यो वार्डमा जना मात्र छ चारजनाले शनिबार एउटा छोरा एउटा छोरी र म्याडम र म आफू पनि भएको नाताले शनिबारलाई समय राख्दा चाहिँ यो सरसफाइको कार्यक्रममा ठिकै होला भन्ने मान्यता साथ हामी अगाडि बढिराखेका छौँ कति वर्षदेखि सुरुवात गर्नु करिब दुई वर्ष अगाडिदेखि सुरु गर्नु अनि दुई वर्ष र यो बिचमा करिब कति के यो केरा खेतीबाट आम्दानी गर्नुभयो करिब करिब अब यो केरा खेतीबाट मेरो घर खर्च चलाउन केटाकेटी पढाउन चाहिँ मैले राम्रोसँग यो खर्च चाहिँ यहाँबाट उत्पादन गरेको छु करिब करिब अब सरदरमै कुरा गर्दा 6-7 लाख रुपियाँ करिब करिब अहिलेसम्म वार्षिक 2-3 लाखसम्मको आम्दानी भएको छ र अहिलेसम्म दुई वर्षको 6-7 लाखसम्म हामीले आर्जन गरेको कुरा मैले तपाईँको अगाडि भन्न चाहन्छु कति क्षेत्रमा तपाईँले यो केरा खेती गर्नुभएको करिब एक बिघामा छ एक बिघामा हजुर अनि तपाईँले यो जसरी तपाईँ यहाँको भूगोल यहाँको माटोमा केरा खेतीबाट हामीले उत्पादन लिन सकिन्छ भन्ने भइसकेपछि तपाईँले सुरुवात गर्नुभयो यो बिउका कुराहरू सुरु सुरुमा यो प्राविधिकका कुराहरू कसरी यसलाई व्यवस्थापन गर्नु हामीले यो सँग सम्बन्धित प्राविधिकहरू ल्याएर यहाँको माटोलाई टेस्ट गरायौँ होइन यो माटोमा चाहिँ केरा खेती हुन्छ भन्ने प्राविधिकको पनि सल्लाह सुझाव आयो र बिउको कुरामा पनि हामी एउटा चितवनदेखि चाहिँ बिउ ल्याएर हामी सँगसँगै यहाँको सबै वाडावासीहरूलाई चाहिँ बिउ वितरण सँगसँगै आफ्नो लगानी भएन भने त्यो चाहिँ अलिकति त्यसको मुन के अरे त्यहाँ चाहिँ आफ्नो माया हुँदैन भन्ने मान्यता साथ अहिले किसानहरूलाई हामी बिउ दिने र किसानहरूले मल खाडल खन्ने लगाउने काम किसानहरूले गर्नुभएको छ र हामीले पनि त्यस्तै गरेका छौँ र सँगसँगै अब यो केरा खेतीलाई व्यवसाय रूपमा अगाडि बढाउने कुरामा सबै यहाँका वार्डवासी किसानहरू जागरुक हुनुभएको छ लाग्नुभएको छ र म आफैले अहिले यो किसान यो खेतीमा लाग्या हिसाबले पनि मनकै आम्दानी गरेको देखेर किसानहरूले पनि आफै आकर्षित हुनुभएको छ बेला बेलामा केरा खेती यो हाम्रो केराको बगान छ यो हेर्न आउनुहुन्छ मैले सल्लाह सुझाव दिन्छु र धेरै साथीहरूकोले प्रेरणा लिइसक्नु भएको छ र आगामी यो वर्ष चाहिँ धेरै किसानहरूले केरा खेती गर्ने मनसाय राख्नु भएको छ तपाईँले यो कुन प्रजातिको केरा लगाउनु हामीसँग दुईवटा छ हेर्नुहोस् एउटा चाहिँ मालभोग भन्ने झापाली मालभोग भन्ने एउटा जातको छ भने अर्को चाहिँ यो G9 हरिसाल भन्ने दुईवटा उसको छ दुईवटा जातको छ अब हामीले यो G9लाई हटाएर झापाली मालभोग नै अलिकति बजारको राम्रो व्यवस्थापन र बजारमा चाहिँ राम्रोसँग बिक्री वितरण हुने भएको नाताले मालभोगलाई नै अलिक जोड गरेर अगाडि बढाउने सोच बनाइराखेको छ जस्तो अब तपाईँले अब यहाँको सिँचाइका कुराहरू पनि आउलान् होइन
विशेष गरी अब यो केरा खेती यति एक बिघामा कसरी सिँचाइको व्यवस्था कसरी मिलाउनु भएको छ? सिँचाइको व्यवस्था अहिले सामान्यतया मोटरबाट पानी तानेर हामी सिँचाइ गरिरहेका छौँ र यो नयाँ बस्ती पानीको स्रोत नजिक छ त्यसो भएर र कुलो पनि अहिले करिब करिब 1.5-2 करोडको लगानीमा अब कुलो पक्की कुलो पनि बन्दैछ र त्यो भयो भने सायद मलाई लाग्छ यहाँ सिँचाइको राम्रो प्रबन्ध हुने मैले बुझेको छु। हजुर, तपाईँले सुरुवात गरे सँगसँगै अब वडामा अन्य किसानहरू पनि यहाँ आकर्षित हुनुभयो होला र वार्डबाट पनि तपाईँले योजना छुट्याउनु भयो, त्यस हिसाबले बिउ वितरण गर्नुभयो। कति जति किसानहरूले लगभग कति क्षेत्रमा वडा नम्बर 9 को कति क्षेत्रमा चाहिँ यो केरा खेती किसानहरूले गर्नुभयो होला? करिब करिब हाम्रो यस वार्डमा 16-17 जना किसानहरू अहिले भर्खरै विगतदेखि अहिलेसम्म 17-18 जना समथिङले चाहिँ केरा खेतीमा सुरुवात गरिसक्नु भएको छ र उहाँहरूले सबै यिनी हाम्रो रोपनीको हिसाब गर्नुहुन्छ भने करिब करिब 100 रोपनीभन्दा बढीमा केरा खेती चाहिँ गर्नुभएको छ र यसको माग चाहिँ बढी छ। हेर्नुहोस् अब बढी छ है, त्यो कहाँ कहाँ गरिएको छ भने नयाँ बस्तीको क्षेत्रमा सुरु भएको छ, ठाडाखोला लामिदमा पाखुरीको क्षेत्रमा सिस्नीको क्षेत्रमा सुरु भएको छ, सेलिङखोला क्षेत्रमा सुरु भएको छ, उता बसेनी लौरी क्षेत्रमा पनि यसको सुरुवात भएको छ र अहिलेको वर्ष चाहिँ अलि बढी मात्रामा करिब करिब 16-17 हजार केराको बिरुवा माग सरदरमा माग भएको छ। ती मागलाई चाहिँ हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ र यहाँको यो केरा व्यवसायलाई हामी यो हाम्रो कार्यकालसम्म धेरै किसानहरूलाई अहिले के छ भने हेर्नुहोस् बाहिर गएर अरबको खाडीमा अथवा इन्डियाको हरेक गल्ली गल्लीहरूमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भौतारेर हरेक आफ्नो बाध्यता चाहिँ बिताइराख्नु भएको छ। मैले सबै किसानहरूलाई हाम्रो वार्डको तर्फबाट सबै किसानहरूलाई के अनुरोध गरेको छु भने अब हामी अरबको खाडीमा होइन के अरे भारतका हरेक गल्ली गल्लीमा होइन हाम्रै यही माटोमा हरेक खालका के अरे उत्पादन हामी लिन सक्छौँ। सबै किसानहरू लाग्नुहोस्, हामी वार्डको तर्फबाट अथवा नगरपालिकाको तर्फबाट अथवा प्रदेश सरकार अथवा केन्द्रीय सरकारबाट यो किसान यो कृषिमा के अनुदान अथवा के सेवा सुविधाहरू ल्याउनु पर्ने हो त्यसको पहल हामी गर्छौँ, तपाईँहरू लाग्नुहोस् भनेर लागेको छ र किसानहरूलाई हामी र एउटा नगरपालिकाको निर्णयबाट यो केरा खेती गर्ने कागती खेती गर्ने सब्जी खेती गर्ने किसानहरूलाई केराको हकमा प्रति रोपनी 5 वार्षिक 5 हजारका दरले न्यूनतम 5 रोपनीभन्दा माथि केरा खेती गर्ने किसानहरूलाई न्यूनतम 5 रोपनीभन्दा माथि हुन पऱ्यो र वार्षिक 5 हजारका दरले अनुदान दिने भनेर पनि निर्णय गरेका छौँ र धेरै किसानहरूले पाइ पनि सक्नु भएको छ। योलाई चाहिँ हामी निरन्तर अगाडि बढाउने भनेर लागेका छौँ र बिरुवा पनि हामी दिने र यहाँको सिँचाइको व्यवस्था पनि गरिदिने, सम्भव भएको ठाउँहरूसम्म सिँचाइको व्यवस्था पनि गर्ने र यो सँगसँगै बजारको व्यवस्थापन पनि गरिदिने। बजारको लागि जस्तो यहाँ उत्पादन भएको केरालाई बजारीकरणको लागि कसरी कहाँनिर चाहिँ यसको बजारको व्यवस्थापन गर्नु? अहिले हाम्रो यो लकडाउनको कारणले बिचमा थोरै समस्या आउँछ कि भन्ने लागिरहेको थियो, त्योमा पनि हामी सनौटादेखि हाम्रो ठाडासम्म भालुवाङदेखि ठाडासम्म बजारमा लगेर हाम्रा केराहरू बेच्ने काम गरियो र लकडाउन भन्दा अरू समयमा हाम्रा यी केराहरू छिप्पिन पनि पाउँदैनन्। अहिले मुख्य गरी हाम्रो बजार भालुवाङ नै छ, अहिले के अरे अलि नछिप्पेकै केरा पनि अब हामीलाई चाहियो ल छिटो काट्न पऱ्यो केरा भनेर फोन आएको रहेछ। तर अलिकति समस्या के हो भने अझै पनि किसानहरू चाहिँ जसले उत्पादन गरेको छ ती किसानहरू अझै पनि दास जस्तो त्यो मानसिकता यी व्यापारी केरा जो खरिद गर्ने व्यापारीहरू छन् अलिकति त्यो अलिकति त्यो प्रवृत्ति देखा परेको छ। मैले चाहिँ सबै किसानहरूलाई भन्छु तपाईँ हामीले 1 किलो केरा किनेर खाँदा लाज नमान्ने, हामीले एक ट्र्याक्टर अथवा एक गाडी केरा बेच्न किन लाज मान्ने? हामी लाज मान्नुहुन्न, हामीले व्यवसायिक तरिकाले केरा खेती गरौँ, हाम्रो मूल्य मालको मूल्य चाहिँ लिने कुरामा सबै साथीहरूसँग डिल गरौँ भनेर लागेको छ र करिब करिब बेच्ने कुरामा पनि अहिले राम्रो कतै पनि उसको हिसाबले जो यो जिनाइमा अलिअलि समस्या छ तर मालभोग केरामा चाहिँ समस्या छैन। उत्पादन हुनु पऱ्यो, बिक्रीको कुरामा यहीँ हाम्रै नजिकै बजार भालुवाङ बजारमै जति पनि खपत भएको छ
यो तपाईले घरिको हिसाबले बेच्नुहुन्छ हाताको हिसाब कस्तो छ यसको यो हाम्रो के छ भने दर्जनको हिसाब भन्ने छ हेर्नुस् अब वहा पुराएर 60 रुपैयाँमा बेच्ने गरेका छौ यहाँ यहाँबाट चाहिँ 50 रुपैयाँ उठाइदिने गरेका छौ जस्तो ढुवानी खर्च हैन अब लोड अनलोड खर्चहरु राखेर यहाँबाट के सिधै लानेलाई 50 रुपैयाँ दिने गरेका छौ प्रति दर्ज वही पुराएर गर्नेलाई 60 रुपैयाँ दिने गरेका छौ भनेसी 50 60 रुपैयाको सरदरमा तपाईले बिक्री गरिरहेछ कस्तो पाकुरी ठाडा खोला लामिदमारका ठाउँहरुमा उत्पादन भएको केरालाई फेरि कसरी यहाँसम्म ल्याउनुहुन्छ त्यो पनि त्यही ढुवानी गरेर नै हो ढुवानी गरेर हो अलिकति के छ भने अलि धेरै मात्रामा भयो भने ढुवानी खर्च उठ्ने हुन्छ त्यहाँबाट पनि हामीले 40 रुपैयाँमा उठाइदिएछ उहाँहरुले आफै स्वयं लिएर जानु भने 60 रुपैयाँ बेच्न सक्नुहुन्छ सक्नुहुन्छ अब जस्तो अब यसको लागि चाहिँ यो रोगका कुरा गरौ न केरा खेतीमा के कुन केरा कसरी रोगहरु लाग्दो रहेछ अनि कसरी सरसफाई गर्नुपर्दो रहेछ यसको कुन बेला चाहिँ यो मलजल गर्ने उकेराहरु लगाउने कुराहरु होला नि कसरी जो किसानहरु जो गर्न चाहनुहुन्छ उहाँहरुको लागि पनि एउटा उदाहरण हुन्छ यसको चाहिँ यो दुना भैँसीलाई जसरी स्याहार सुसार गरिन्छ त्यही अनुरूप यसको पनि स्याहार सुसार गर्न जरुरी रहेछ हेर्नुहुन्छ हजुर यहाँ मान्छेको के छ भने अलिअलि केरे कसैको निम्ति गर्दिएको जस्तो पनि अलि विगतमा देखा पर्यो कसैको निम्ति नि यो हामी मैले गरेको छु मेरै निम्ति गरेको छु है योबाट आउने आम्दानी मेरै केरे व्यक्तिगत रूपमा प्रयोगमा आउँछ भने मैले यसको निम्ति त केही गर्न पर्यो नि त्यसो भएर यसको चाहिँ हामीले हप्ता हप्तामा यसका यसलाई सफा गर्दिने र यो महिना महिनामा यसलाई केरे अरु मलजलको व्यवस्थापन देखि लिएर हरेक किराहरुको भनौं न किराहरु हेर्ने हप्ता हप्तामा किरा कता लागेका छन् हरेक यो चाहिँ हेर्ने काम गरिराख्न पर्दो रहेछ यो गरिराखेछ यो लगाइदिने छोड्दिने भने चाहिँ हुँदैन यसलाई चाहिँ बेला बखतमा चाहिँ हेरिराख्न पर्ने कुरा चाहिँ रहेछ यो हेरिराखेका छौँ करि करि हप्तामा चाहिँ यसलाई यसका प्रत्येक बुटाहरूमा गएर के छन् कसो छन् केराको कस्तो छ हैसियत मल पुग्यो पुगेन पानी समस्या हो कि हरे औषधिको समस्या हो कि भनेर चाहिँ हेरिराखेका छौँ प्राविधिक रूपमा कसरी सल्लाह लिनुभएको छ प्राविधिक रूपमा प्राविधिक पनि त्यही सल्लाह छ राम्रोसँग हेर्नुहोस् कति किरा लाग्न सक्छ यी बोटहरूमा यी भनौँ न सफा भएन नि यसमा के अरे फोहोर बस्यो भने किरा यहीँबाट उत्पादन भएर किराले भित्र छेड्दो रहेछ त्यसो भएर यिनी सफा गरिदिने सफा सुग्घर गराइदिने भने यो चाहिँ आफैमा पनि राम्रो हुने राम्रो फल दिने गर्दो रहेछ अनि जस्तो यसको रोगको विषयमा औषधि विषादीहरू होलान् हजुर कतिको प्रयोग गर्नु भएको छ कि प्रयोग अब यो जस्तो कि किटाणुहरू जस्तो यसलाई ग्रस्त यो बोट बिगार्ने किराहरूलाई मार्नको निम्ति चाहिँ हामी प्रयोग गरेका छौँ अरू चाहिँ हामी प्रयोग गरेका छैनौँ एकदम अर्ग्यानिक हो अर्ग्यानिक हो एकदम अर्ग्यानिक अब जस्तो अब अरू त यहाँ वडा नम्बर 9 किसान गर्ने केरा खेती गर्नेहरूका लागि अब त्यो किसानहरूको लागि होइन यसलाई व्यावसायिक रूपमा लैजानको लागि अब उहाँहरूको लागि के सुविधाहरू तपाईँहरूले योजनाहरू वडामा छुट्याउनु भएको छ हामीले पहिलो कुरा उत्पादन गर्नुहोस् है भन्ने चिन्तनमा हामी सबै किसानहरूले लगाएका छौँ उत्पादन व्यावसायिक तरिकाले अब हामी लाग्नपर्छ अब 21 औं शताब्दीका हामी मान्छे त्यसमा पनि हामीसँग जति पनि यहाँ खेतीबारीहरू सबै बाँझो भएर गएका थिए विगतमा अहिले धेरैले बाँझोलाई जोतेर केरा लाउनु भएको छ र अरू बाँझोहरू पनि अब त्यसरी केरा लाउने उसमा तर्खरमा साथीहरू हुन्छ र हामीले के प्रेरणा दिएका छौँ भने लाउनुहोस् तपाईँहरू तयार हुनुहोस् के अरे उत्पादन गर्नुहोस् बिक्री सके तपाईँहरू आफै गर्नु नसके हामी कहाँ लगेर बिक्री गरिदिनुपर्छ हामी त्यसको जिम्मा पनि लिन्छौँ बजारको पनि जिम्मा लिन्छौँ त्यो पनि समस्या छैन र सँगसँगै बिरुवा पनि हामी दिने उहाँहरूले लगाउने मलजल बिरुवा लगाउने काम चाहिँ उहाँ आफै गर्ने अरू अनुदानको कुराहरू गरिराखेका छौँ है अनुदानको कसरी व्यवस्था अनुदान के जोडिरहेका छौँ वार्षिक रूपमा 5 रोपनीभन्दा बढी जमिनमा केरा खेती गर्ने किसानहरूलाई वार्षिक 5,000 का दरले चाहिँ अनुदान दिने 5 रोपनी अनिवार्य हुन पर्यो त्योभन्दा माथि हुन सक्यो तल भएकोलाई चाहिँ व्यवसायिक नमान्ने भन्ने हामीले एउटा नम्स बनाएको छौँ त्यसो 5 रोपनीभन्दा बढी व्यावसायिक तरिकाले केरा खेती गर्ने किसानहरूलाई प्रति रोपनी 5,000 दरले अनुदान दिने भनेर हामीले कार्यपालिकाको सभाबाट निर्णय गरेर चाहिँ करिब करिब ल्याइसक्नु भएको छ र यसलाई निरन्तरता अगाडि लाने र बाँकी अरू सिँचाइको व्यवस्थापन गरिदिने अरू मलका कुराहरू पनि हामी वार्डको तर्फबाट गर्ने गरिराखेका छौँ र गर्ने पनि कार्यक्रम अगाडि बढाइरहेका छौँ हजुर जस्तो तपाईँको नगरपालिकामा पनि अब कृषि क्षेत्रमा अब हाम्रो यो भनेको जङ्गल क्षेत्र भनौँ न अब अलिकति बिगर क्षेत्र कृषिको हिसाबले पनि
अलिकति उपयुक्त ठाउँ हो। अब कुन प्रजातिको केरा लगाउँदा अलिक ठिक होला अनि त्यस किसिमले पनि अब त्यो कुरामा पनि वार्डले पनि बिउ वितरण गर्दाखेरि सबै जो चाहिँ बेरोजगारका कारणले विदेश जाने वैदेशिक रोजगारमा जाने अथवा चाहिँ अन्य मजदुरी कामहरू गर्नेहरूका लागि अब खेत बाँझो बनाएर त्यसरी बाहिरतिर काम गर्नेहरूका लागि बाहिरतिर पलायन हुने ती चाहिँ हाम्रा वडावासीहरूको लागि के सन्देश दिन चाहनुहुन्छ? मैले पहिलो कुरा हेर्नुहोस् बेरोजगारको रूपमा रहनुभएका हाम्रा यस वार्डका वडावासी युवा र अन्य सम्पूर्ण जनतालाई व्यवसायिक कृषितर्फ चाहिँ उन्मुख गर्ने व्यवसायिक कृषिबाट मनक्कै कमाउनको निम्ति यो केरा खेती चाहिँ राम्रो छ भनेर धेरै ठाउँमा भनिराखेको छु र अब सबै साथीहरू त्यतातिर लाग्नु भएको छ र यो जिल्लाकै एउटा नमुना वार्ड केरा खेती व्यवसायिक केरा खेतीबाट जिल्लाकै एउटा के अरे नमुना वार्ड बनाउने हाम्रो लक्ष्य छ। यो लक्ष्यमा पुग्नको निम्ति यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले सबैले साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई उत्साह छ र यो योबाट मनग्गे कमाइ हुने भएको नाताले पनि सबैको के अरे साथ सहयोग छ र हामी यो मात्र यो सँगसँगै अरूको के अरे लोकल कुखुरा बाख्रा खसी बोका पनि पालन गरेर यहाँका किसानहरूलाई आयोजनतर्फ लगाउने र अहिले भर्खर मात्रै हाम्रो यो क्षेत्रलाई राजधानी लुम्बिनी प्रदेशको राजधानी समेत घोषणा गरेको छ। त्यसो भएको नाताले अब राजधानीवासी हुनुको राजधानीको सेन्टर पोइन्टकै वासी हुनुको नाताले पनि यहाँ हामी अब विदेश होइन के अरे इन्डियातिर होइन अब हामी यहीँ गाउँमै बसेर रोजगार बन्ने व्यवसायिक कृषक बनाउने कुरामा म आफ्नो ठाउँबाट हाम्रो वार्ड कार्यालयको तर्फबाट सबैलाई आह्वान गरिएको छ, सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई सबै युवाहरूलाई सबै यसमा जुट्नुहोस्, एउटा व्यावसायिक तरिकाले कृषि गरौँ, व्यावसायिक तरिकाले किसान बनाऊ र हामी मनक्कै आमदानी लिउँ भन्ने कुरामा मैले सबैलाई सन्देश प्रवाह गरिराखेको छु, त्यो अवश्य पनि गर्नुहुन्छ।